लिटिल बुद्ध द बुद्ध भई रामबहादुर बमजन को विषय में आज हामीले केही रिपोर्टिंग प्रस्तुत गर्ने चमर्को गरेका छौं। 16-17 वर्ष अगाडि जब म स्कूलमै थिएँ, मैले एकजना व्यक्ति को बारे में सुनेको थिएँ। त्यो व्यक्ति जसले जंगलको बीचमा बसेर ध्यान गर्दैछ। न्यू स्टोरी हैज इमर्ज्ड, वन दैट इज बीइंग सीन एज अ मॉडर्न मिरेकल। न केही खादैछ, न केही पिउँदैछ, कन्टीन्युअसली ध्यान मात्र गर्दैछ र सबैले उसलाई लिटिल बुद्ध द बुद्ध बॉय भनेर चिन्छन्। राम बहादुर बम्सन meditating under this tree. अहिले वहाले केही पनि लिनु भएको छैन, सुरुदेखि वाटर पानी पनि पिउनु भएको छैन, हामीले देखेको छ। तर छिट्टै यी व्यक्तिले अचम्मको अनौठोको व्यवहार देखाउन थाल्यो। धेरैले उनले चमत्कार गर्न सक्छ भन्ने, कसैले उनलाई भगवान भने, कसैले सबैभन्दा ठूलो फ्रड भने। आउने वर्षहरूमा उनको भक्तजनहरूको ठूलो फलोइङ भयो। देश विदेशमा उनको समर्थकहरू थिए। मेजर पोलिटिकल पार्टीले पनि उनलाई सपोर्ट गरिरहेको थियो। उनले आफ्नै नयाँ धर्म बनाए जसमा उनी आफ्नै सबैभन्दा ठूलो भगवान दिए र एउटा आलिशान र यस आरामको जिन्दगी उनी जिउँदै थिए। तर किडन्याप, मर्डर, रेप, नाबालिगमाथि यौन हिंसाको घटनाहरूले यो सबै थोक सकियो। एउटा वेबसाइटका अनुसार उनीद्वारा पीडित हुनेहरूको संख्या कम्तीमा पनि 72 छ। पुलिसले उनी विरुद्ध एरेस्ट वारेन्ट निकाल्यो, तर उनी कहीँ पनि भेटिएनन्। उनका समर्थकहरूले यो सबै आरोप मात्र भएको, उनीहरूको गुरु निर्दोष छन् र यो मिडियाले प्रोपोगान्डा फैलाएको मात्र भनेर भनिराखे। यो सरकार र मिडियाबाट हुने ट्रायललाई रोक्नु पर्यो भनेर उनीहरूले पेटेक्सन समेत बनाएका थिए। पुलिसले खोज्दा नभेटेपछि गुरु खै भन्दा उनीहरूको गुरु 3 वर्षको लागि गहिरो ध्यानमा गएका भनेका थिए। तर आज 4 वर्ष भइसकेको छ र उनी आजसम्म पनि फर्केका छैनन्। त्यसो हो भने सत्यता के हो, वास्तविकता के हो र वास्तवमा के भएको थियो? रामबहादुर बमजनको जन्म निजगढ रतनपुरीमा भएको थियो। इन्ट्रेस्टिङ कुरा यो छ कि उनको आमाको नाम पनि मायादेवी हो, जुन गौतम बुद्धको आमाको नाम थियो। उनी सानोमा कसैसँग पनि झगडा गर्दैनथे, कम्ती बोल्थे, सकेसम्म एक्लै बस्न रुचाउँथे। उनले 4 कक्षासम्म मात्र पढे, किनकि उनलाई पढ्नतिर भन्दा बढी धार्मिक अध्ययनमा धेरै इन्ट्रेस्ट थियो। यही समय उनी लुम्बिनी गएर त्यसपछि उनी देहरादुन भिक्षु भएर 3 वर्षको अध्ययनको निम्ति गए। त्यहाँ पनि उनी अरूभन्दा अलि फरक स्वभावका थिए, अलि धेरै सिरियस नेचरको, र उनले त्यहाँ धार्मिक नाम जुन पाए पाल्देन दोर्जे। तर उनले 1 वर्षमा नै गुम्बा छोडेर घर आए। उनको आमाको अनुसार बमजन घर फर्किएपछि उनको बोल्ने स्वभावहरू र व्यवहारहरू एकदमै ठूलो परिवर्तन भएको थियो। घरमा उनले एउटा ठूलो सपना देखे, जसमा एउटा देव उनी सामु प्रकट भएर उनले घर छाडेनन् भने तिमी मर्छौ भनेका थिए। त्यो मे 15, 2005 15 वर्षको उमेरमा उनले घरकै छेउमा पिपलको बोटमा बसेर ध्यान सुरु गरे। सुरु सुरुमा वरिपरिका बच्चाहरूले उनलाई जिस्क्याएपछि उनी त्यहाँ छोडेर अझै भित्र जङ्गलमा अर्को पिपलको बोटमा बसेर ध्यान गर्न थाले। खाना पानी केही नखाई नहल्लिकन उनले आफ्नो ध्यानलाई निरन्तरता दिए। बिस्तारै वरिपरिका मान्छेहरूले उनलाई जिस्क्याउन छाडे। अरू व्यक्तिहरूले उनीसँग दैविक शक्ति छ भनेर उनीमाथि विश्वास गर्न थाले। रामबहादुर बमजनले ध्यान गर्न थालेको 5 महिनामा यो खबर परपरसम्म पुग्न थाल्यो। नयाँ बुद्ध, सानो बुद्ध भनेर उनलाई हेर्न आए। उनको
पपुलारिटी झन बढ्यो जब उनलाई एउटा साँपले टोक्यो, तर उनले त्यसको औषधि गर्न पनि मानेनन्। उनको वरिपरि कपडाको बारले छेकिएर उनलाई 5 दिनसम्म कसैले पनि देखेन र 5 दिनपछि कपडा हटाउँदा उनी एकदमै ठिक थिए र उनले आफूलाई बुद्ध नभन्नु, मसँग बुद्धको शक्ति छैन र अझै 6 वर्षको ध्यान आवश्यक रहेको भनी अब हरेक दोस्रो दिनमा केही न केही आश्चर्य गर्व हुन थाल्यो। कसैले उनको पछि लाइट आएको देखे, कसैले उनको टाउकोबाट पहेँलो लाइट आएको भने। एकचोटि त उनलाई पुरै आगोले समातेको थियो र पनि उनलाई केही भएन। यो सबैले गर्दा अब उनको चर्चा ध्यान गर्ने बुद्ध भई भन्दा पनि आश्चर्यकरण गर्ने कोही भगवान जस्तो हुन थाल्यो। बमजनको फोटो 5 रुपियाँमा बेच्न थालियो। उनको भिडियो र सिडीले पनि राम्रो कमाई ल्याउँथ्यो। त्यो ध्यान गर्ने जङ्गल अब मेला जस्तो भयो। मान्छेको भिड, खानेकुराको ठेला, बस पार्क र बिजनेस हब जस्तो हुँदै गयो र यो मान्छेको भिडसँगै दानपेटी पनि भरिन थालो। देश विदेशबाट डोनेसन आउन थालो र यो सबैलाई हेर्न एउटा सानो समूह पनि बन्यो, जसको लिड गङ्गाजीत बमजनले गर्दै थिए, जो नातामा रामबहादुर बमजनको दाई पनि थिए। गङ्गाजीत बाहेक अन्य 18-20 जनाको उनकै नजिकैका नातेदारहरू र चिन्जानकै मान्छेहरू थिए। उनीहरूले नै यो पुरै समूह चलाउँदै थिए र त्यहाँ के हुन्छ, को आउन पाउँछ, कसरी आउँछ, दानपेटिकाको पैसा के हुन्छ, त्यो सबै सबै डिसाइड गर्थे। बिस्तारै देश विदेशबाट रिसर्चर र पत्रकारहरू आउन थाले। डिस्कभरी च्यानलले त एउटा टिम नै पठाएर उनीमाथि डकुमेन्ट्री नै बनायो। डिस्कभरी च्यानललाई डकुमेन्ट्री खिच्न पर्मिसन दिने वा नदिने भनेर समूहभित्र नै चर्काचर्की हुन थाल्यो। पछि डिस्कभरी च्यानलले पर्मिसन पाएर उनीहरूले अ बॉय विथ डिभाइन पावर भनेर डकुमेन्ट्री बनाए, जसमा उनीहरूले लगातार 4 दिनसम्म रामबहादुर बमजनको भिडियो निकाले। डिस्कभरी च्यानलको टिमलाई धेरै नजिक जान दिएन, तर केही केही चोटि त फिल्मिङ पनि रोकियो। तर पनि रामबहादुर बमजनले अन क्यामेरा 4 दिनसम्म नहल्लिकन, नखाइकन, नपिइकन ध्यान गरिराखे। धेरै भिड हुन थालेपछि त्यहाँको जिल्ला कार्यालयले क्राउडलाई म्यानेज गर्न नसकेको भन्दै काठमाडौँसँग सहयोग पनि मागेको थियो र एउटा साइन्टिस्टको टिम पनि पठाइदिएर रामबहादुर बमजनको एक्जामिनेसन पनि गर्नु भनेको थियो, जुन समय नेपाल आफैमा द्वन्द्वरत थियो। ठाउँ ठाउँमा आन्दोलन, झगडा र फाइट हुँदै थियो। त्यसैले रामबहादुर बमजनको कहिल्यै पनि एक्जामिनेसन नै भएन। उनीमाथि शङ्का गर्नेहरू उनी खाली पेट नबसेको, तर रातिको टाइममा जब कपडाको बार लगाइन्छ त्यो टाइममा चाहिँ उनलाई खानेकुरा दिइरहेको छ भनेर आरोप समेत लगाए। उनी कोहुन्ड उनले यो कसरी गर्दैछन् भन्ने हल्ला हुँदै गर्दा 81 मार्च 2006 उनी त्यहाँबाट गायब भए। उनी कहाँ गए भन्ने कुरा न त्यहाँको वरिपरिको व्यक्तिलाई थाहा थियो, न उनको समूहलाई नै। उनको कपडा उनी बसेकै ठाउँमा जस्ताको तस्तै थियो। कुनै पनि रगत वा अरू कुनै पनि त्यहाँ सङ्केत थिएन। कोही कोहीले उनलाई अपहरण गरेको भने, कोही कोहीले बिरामी भएर औषधि गर्न लगेको भने, तर उनी 1 हप्तामा फेरि अलि परको जङ्गलमा भेटिएर आफू 6 वर्षको ध्यानमा जान आँटेको भने, फेरि त्यहाँबाट हराए। 6 वर्ष भने पनि फेरि उनी केही महिनामा नै देखा परे। तर योपालि उनको कपाल लामो थियो र उनीसँग एउटा तरवार पनि थियो। उनको यो आउने र हराउने चलिराखे पनि मान्छेहरूको उनीप्रतिको आकर्षण कम भएन।
2009 अक्टोबर 30 बमजनले अब हामी गढीमाईको मन्दिरको पशुबलि रोक्नु पर्छ भनेर आफ्नो सयौं समर्थकलाई त्यहाँ पठाएका थिए। म पनि पछि त्यहाँ आउँछु भनेका थिए, तर उनी त्यहाँ कहिल्यै गएनन्। उनी त्यहाँ किन गएनन्, कहाँ गए भनेर कसैलाई पनि थाहा नै थिएन। मे 2011 उनको 6 वर्षको ध्यान पूरा भयो। उनको सबै ठाउँमा इमेज सानो बुद्धको रूपमा बनेको थियो, त्यसैले यसबाट उनले थोरै आफूलाई पर राख्न थाले। उनले आफैलाई महा सम्बोधित धर्मसङ्घ भन्न थाले। उनले आफ्नो नयाँ धर्म पनि बनाए, बोधि मार्गदर्शन मैत्री धर्म, जसको पछि उनको आफ्नै धार्मिक ग्रन्थ पनि निकाले, जसको अङ्ग्रेजी अनुवादलाई उनले द बुक अफ द मैत्री धर्म भने। अझै उनले आफ्नै नयाँ भाषा पनि बनाए, मैत्रीय भाषा, जुन भाषा उनले बाहेक अरू कसैले पनि बुझ्दैनन्। सायद अरूभन्दा फरक देखिनको निम्ति होला अब उनीहरूले नीलो कलरको कपडा लगाउन थाले। उनी ठाउँ ठाउँमा विश्व शान्ति पूजा गर्दै हिँड्थे। उनको आश्रम सिन्धुपाल्चोक, सिन्धुली, बारा र सर्लाईमा भइसकेको थियो र उनीहरूको धर्मको नयाँ ब्रान्च संसारभरि नै खोली राखेको थियो। उनीहरूकै अनुसार उनीहरूको भक्तजनको सङ्ख्या लाखौँमा थियो, सायद लाखौँमा नभए पनि धेरै ठुलो फलोइङ भने उनीहरूको भइसकेको थियो। यो फलोइङ सँगसँगै टन्नै डोनेसन पनि आयो। अब उनी यस आरामको जिन्दगी जिउँदै थिए। उनी जुन जिल्लामा जान्थे त्यही जिल्लामा उनको घर थियो। करोडौँ पर्ने गाडी उनी चढ्थे, चार्टर्ड हेलिकप्टरदेखि उनी यात्रा गर्थे। बाहिर हेर्दा सबै थोक ठिकै राम्रै शान्तिपूर्ण भए पनि भित्रभित्रै धेरैवटा समस्याहरू सुरु भइसकेको थियो। सबैभन्दा पहिले हामीले के बुझ्न आवश्यक छ भन्दा रामबहादुर बमजन सुरुदेखि नै विवादित पात्र थिए र उनी पहिलो पटक हराएर फेरि आउँदादेखि नै समस्या सुरु भइसकेको थियो। उनको पहिलो थाहा भएको भिक्टिम 22 वर्षीय अनिल खत्री हुन्। अनिल खत्री जो उनको बाल्यकालको साथी पनि थिए, उनी त्यो ध्यान गर्ने ठाउँको वरिपरि घुमिरहेका थिए। त्यो बेला बमजनले आफ्नो तरबारले उनीमाथि आक्रमण गरे। त्यस्तै त्यही समयको अर्को केस स्पेनिस महिलाको छ, जसलाई बोक्सीको आरोपमा समातेर नराम्रोसँग पिटिएको थियो। इन्डिया गुड जो बमजनको विदेशी भक्तजनहरूको लिडर थिइन्, उनले बमजनमाथि एउटा किताब लेखेकी थिइन्, रिफ्ल्याक्सन अन समबोधी धर्मसङ्घ, जहाँ एकजना महिलालाई यसरी पिटिएको थियो कि उनी 10 दिनसम्म मजाले बस्न पनि सक्ने अवस्थामा थिएनन्। आउने वर्षहरूमा धेरैजना उनी र उनको फलोअरदेखि पिटिए। जस्तै जुलाई 2010 17 गाउँलेहरू जङ्गलमा न्युरो र कुरिलो टिप्न जाँदा कुटिएपछि पुलिसले बमजनलाई त्यसको बारेमा सोद्धा यस्तो भनेका थिए। 17 घटना बुझ्नु भएको छ, चुरोट खाएर आसानमाथि मसँगै बसिरहेको छ। त्यस्तै अर्को 9 गोठालाहरूलाई 20 घन्टासम्म राखेर पिटिएको थियो। अर्को 5 रगत आउने गरी एकदमै गम्भीर घाइते पारिएको थियो। उनको यति पावर थियो कि पत्रकारहरू पनि उनीदेखि सुरक्षित थिएनन्। पत्रकारहरूको क्यामेरा फुटाएर उनीहरूमाथि दुर्व्यवहार पनि गरिएको थियो। इमेज च्यानलमा काम गर्ने प्रकाश लम्सालको पहिले ब्याट्री खोसियो र अन्य रेशम तिवारी एनटिभीको क्यामेरामा चाहिँ जुन मलाई कुटपिट गरिएको सिन खिच्नु भएको थियो, त्यो क्यामेरा नै बेपत्ता बनाइदिएर रिल पनि र क्यामेरा पनि पाउन सक्नु भएको छैन भने उहाँलाई पनि कुट। मैले यहाँ भनिराखेको र अरू भन्न आँटेको कतिवटा अपराधहरूको बारेमा तपाईँहरूले कहीँ पनि भेट्नु हुँदैन, किनकि त्यो सबै अपराधको लेखाहरू क्यान्सिल गरिसकेको छ वा न्युज आर्टिकलहरू सबै डिलिट भइसकेको छ। तर एउटा वेबसाइट छ, द हलखोरिया टाइम्स, जसले यो सबै कुराको आर्टिकलहरूलाई सुरक्षित तवरले राखेको छ। मैले सुरुमा तपाईँहरूलाई रामबहादुर बमजन र उनको नामको एकदमै महत्त्वपूर्ण पोइन्ट छ भनेर पहिला भनेको थिएँ।
2012 रामबहादुर बमजललाई एउटा पासपोर्ट चाहियो र त्यसको लागि उनले नागरिकता र जन्म दर्ता दुवै बनाउनु पर्ने भयो र यसमा उनले आफ्नो नयाँ नाम राख्ने भने धर्म संघ। एउटा मान्छेको नाम संघ कसरी हुन्छ भनेर धेरैवटा प्रश्न गरियो तर पनि उनलाई त्यही नाम चाहिएको थियो र उनले नक्कली जन्म दर्ता बनाएर आफ्नो नाम धर्म संघ राखे। धर्म संघको नामबाट नागरिकता माग गर्दै उनका समर्थकहरूले सडक समेत अवरुद्ध बनाएका छन्। पछि त्यो नक्कली जन्म दर्ता बनाउने भिडिसी सेक्रेटरीलाई पनि पुलिसले समात्यो। पछि यही केसमा उनको समर्थकहरूले बाटो बन्द गरेर आन्दोलन गरे। यो आन्दोलन छिट्टै तातियो र पछि पुलिससँग पनि झडप भयो। रामबहादुर बमजण्ड नामको केही न केही कनेक्सन देखियो। उनले हरेक वर्ष जसो एउटा न एउटा नाम परिवर्तन गरिराख्थे। यहाँसम्म कि उनको समर्थक आफैलाई उनको नाम सम्झिन गाह्रो पर्थ्यो। रामबहादुर बमजनदेखि तपस्वी, तपस्वीदेखि पालदेन दोर्जे, पालदेन दोर्जेदेखि महासम्बोधि धर्मसङ्घ, पछि मैत्रीय गुरु महासम्बोधि धर्म सङ्घसम्म। यो सबै हुँदै गर्दा बमजन र उनका समर्थकहरूले हलपुरिया जङ्गलमा धेरै बिल्डिङहरू बनाइसकेका थिए जुन बिल्डिङ इलिगल हो किनकि हलपुरिया जङ्गल सामुदायिक वन हो र त्यहाँ गरिएको सर्वे कन्स्ट्रक्सन इलिगल हुन्। त्यही वरिपरिको स्थानीयसँग डिस्कस भएपछि स्थानीयले कतिपय घरहरू जलाई पनि दिएका थिए। त्यही कारण बमजन त्यहाँदेखि निस्किएर सिन्धुलीतिर गए। पछि सम्बन्धित निकायले पनि त्यो इलिगल कन्स्ट्रक्सन सबैलाई भत्कायो। यो सबै भए पनि बमजनलाई अझै पनि सरकारको ठुलो सपोर्ट थियो। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले फेरि पनि तपाईँलाई नै हामी हलपुरियाको जङ्गल दिन्छौँ भनी अन्तर्क्रिया समेत गरेका थिए र नयाँ पासपोर्ट पनि दिन्छौँ भनी भनेका थिए। यहाँदेखि अब जति समय अगाडि बढ्यो त्यति नै उनको पावर र उनले गरेको अपराध पनि एकदमै सङ्गीन हुँदै गएका छन्। एउटा घटना छ स्लो भाग मरिचीको जसले यो हलकोरिया टाइम्स चलाउँछिन्। मरिची सुरुमा बमजनको फलोर फ्यान थिइन्। उनकै आश्रममा भोलेन्टियर पनि थिइन् तर उनलाई 3 महिना बाँधेर टर्चर गरियो र उनीमाथि यौन हिंसा पनि गरियो। I was beaten full of bruises and when Bomjan hit my head then blood was pouring from my head. I was chained so I couldn't obviously escape causes that I am sexually. पछि मिडिया प्रेसर धेरै भएपछि उनलाई रिहा गरियो। त्यही समय अर्की एकजना महिला माता आनीलाई पनि समातेर राखिएको थियो र उनलाई पनि पछि छोडियो। बमजनको समर्थकहरूले यो सबै घटनामा कुनै पनि सत्यता नभएको र गुरुको नामलाई खराब गर्न मात्र यो सबै आरोप लगाएको भनेर भनिराखे। कुराको चाहिँ इस्यु बनाएर एउटा माहौल खराब गर्ने काम, एउटा धार्मिक द्वन्द गराउने तर्फ मुख खालको चाहिँ गतिविधि भइरहेछ। उनको सामु अब कोही पनि खडा हुन सक्दैनथे। यहाँसम्म कि उनको आफ्नै परिवारलाई पनि छोडेनन्। मिडियामा यस्तो रेप र हिंसाको घटना आउँदै गर्दा उनको परिवारले बमजनकी सानी बहिनी 13 वर्षीय रञ्जितालाई फिर्ता लान चाहेका थिए तर त्यो बमजनले गर्न मानेनन्। रञ्जितालाई बमजनले आफैसँग राख्न चाहेका थिए। पछि उनकी आफ्नी आमाले पुलिसमा रिपोर्टसम्म बुझाएकी थिइन् कि रञ्जितालाई त्यहाँबाट निकाल्नु पर्यो भनेर। तर प्रशासनले उनीमाथि कारवाही गर्नुको सट्टा उनीको सामु आएर ढोक्थे, उनीसँग कुरा गर्थे तर अरू केही पनि एक्सन लिन सक्दैनथे। यस्तै एउटा अर्को घटना उनको ठुली दिदी मनुलाई पनि आन्तरिक कारवाही गरिएको थियो रे। मनु बमजनको एकदमै ठुलो समर्थक थिइन्। सुरुदेखि नै उनी बमजनको साथमा थिइन् र सायद मनुलाई चाहिने भन्दा धेरै थोक थाहा भइसकेको थियो। बमजनको समूहले यो आन्तरिक कारवाही फिजिकल्ली नकुटेको तर गुरुको आफ्नो दैविक शक्तिले गरेको भनी राखे। मनुको पछि बिस्तारै मृत्यु नै भयो र सायद उनमा कुनै
खालको सिरियस इन्जुरी भएको थियो। मणि लामा जो बमजनका एक नजिकका पात्र हुन्, उनले बमजनको बारेमा एउटा घटना भनेका थिए जसमा बमजनलाई 81 देशभरको टुर गर्न मन लाग्यो र उनीहरूले 5 गाडी तयार पारेर बमजनले गाडीलाई एकदमै फास्ट स्पिडमा कुदाउन थालेर कति जति गाडी 100 र 120 किलोमिटरको स्पिडसम्म पुगेको थियो। मणि लामाले हामी नेसनल पार्कबाट जाँदैछौँ, आर्मीले हामीलाई रोकेर चेकिङ गर्छ भन्दा बमजनले गाडी कतै पनि रोक्नु पर्दैन र सिधै कुदाऊ भनेका थिए। यो सबैले बमजनले आफूलाई कानुन माथि हो भनेर सोचिसकेको जस्तो लाग्छ। बमजनलाई पछिसम्म पनि प्रधानमन्त्रीहरूले भेट्ने र उनलाई हल खोरिया फिर्ता जान दिने र अरू किसिमको हेल्प भनेर आश्वासन आइ नै राख्यो। तर छिट्टै उनी विरुद्धको हल्ला यति ठुलो हुन थाल्यो कि यसको बारेमा कसैले न कसैले केही न केही त गर्नु पर्थ्यो। कतिजना आनीहरू बमजनको खतरा भएपछि आश्रम छोडेर नै भागेका थिए। पछि सेतोपाटीले एउटा एक्सक्लुसिभ इन्भेस्टिगेसन नै गरेको थियो। धेरैजनाको परिवार अगाडि आएपछि मात्र रामबहादुर बमजनले यतिका वर्षमा के गरेका थिए भन्ने कुरा सबै खुलस्त भयो। चिनीमाया तामाङ, फुलमाया, सुरेश आलेमगर सबै गायब थिए। अर्को एकजना चेला सञ्चलाल ऐवालाई आश्रमभित्र गुरुले पिट्न लगाएर मारेका थिए रे। त्यस्तै अर्की एकजना हराइराखेको रीता बोटको घटना पनि, रीता बोटकै परिवारका अनुसार रीता बमजनकै पहिलो श्रीमती थिइन्। तपाईँको नन्द रीता बोटले उहाँसँग विवाह गरेको भन्ने थाहा छ तपाईँ? बिहे गरेको भन्थे अब नन्दले मन पराउँछ भाउजू, मलाई माग्नु आउँछ अरे, कसैलाई चर्चामा राख्नु हुँदैन, कसैलाई सुनाउनु हुँदैन भन्ने कुरो उसले पनि गरे थिए हामीसँग। 2009 जब बमजनले गढीमाईको बलिलाई रोक्नुपर्छ भनेका थिए, त्यही बेला उनी गढीमाई नगएर रीता बोटको घरमा आएका थिए र 1 बसेका थिए। पछि यही रीता बोट गायब थिइन्। उनको पछि अर्की एउटा श्रीमती पनि थिइन् जसको नाम दीपशिखा थियो र पछि उनीबाट उनको एउटा बच्चा भयो। धेरैजनाले बमजन त्यो 6 ध्यानको अवधिको दौरानमा पनि उनी बेला बेलामा दीपशिखालाई भेट्न दार्जिलिङ गइराख्थे भनेर भनेका छन्। यदि यो सत्य हो भने रामबहादुर बमजनको बेला बेलामा आउने र जाने हराउनेको पुरै अर्को अर्थ लाग्छ। यो सबै केस त्यो बेला चुलियो जब एकजना नाबालिकलाई उनले रेप गरेको भनेर पुलिसमा केस दायर भएको थियो। त्यो नाबालिक जम्मा 14 थिइन् र उनलाई पटक पटक लामो समयसम्म रेप गरिएको थियो। अरू हराइराखेको व्यक्तिहरूले पनि पुलिसमा उजुरी दिएपछि रामबहादुर बमजन विरुद्ध त्यो ठुलो स्केलमा इन्भेस्टिगेसन सुरु भयो। उनलाई कोर्टमा हाजिर हुनु भनेर सर्लाही जिल्ला अदालतले उनलाई 35 अल्टिमेटम दिएको थियो। तर उनी कहिल्यै पनि कोर्टमा आउँदै आएनन्। उनको विरुद्ध अरेस्ट वारेन्ट जारी गरियो तर उनी कोर्टमा आउँदै आएनन्। उनको विरुद्ध अरेस्ट वारेन्टी जारी गरियो तर आश्रममा उनलाई समात्न जाँदा उनी आश्रमदेखि गायब भइसकेका थिए। पुलिसले उनलाई समात्न नसकेपछि उनलाई फरार करार गरियो र उनी नेपालको मोस्ट वान्टेड म्यान बने। उनको समर्थकहरूले अब गुरु 3 निम्ति गम्भीर ध्यानमा जान आँटेको भनेर भने, तर आज 4 पनि उनको ध्यान सकिएको छैन र उनी पब्लिक सामु आइसकेका छैनन्। तर ठुलो प्रश्न त्यही रहन्छ, रामबहादुर बमजन कहाँ छन्? यसको उत्तर कसैलाई पनि थाहा छैन। उनी जहाँ कहीँ हुन सक्छन्। उनको समर्थकहरूले भने जस्तो ध्यान गर्दै नेपालको कुनै जङ्गलमा हुन सक्छन्, इन्डियामा गएर लुकेको हुन सक्छन् वा अरू कुनै विदेशमा गएका हुन सक्छन्। उनको अझै पनि भियतनाम, थाइल्यान्ड, हङकङ आसपासको एरियामा ठुलो फ्यान फलोइङ छन्। उनी त्यहाँ गएर बसे पनि कसैले पनि थाहा पाउनेवाला छैन। त्यो देशमा भएका व्यक्तिहरूले नेपालमा के चल्दैछ भनेर थाहा पाउने कुनै पनि सम्भावना नै भएन। उनीहरूले त सायद यसलाई अझै पनि मिडिया प्रोपोगान्डा नै सोच्दैछन् होला।
यो केस कोर्टमा अझै पनि चल्दैछ र भविष्यमा सायद यसको फाइनल डिसिजन पनि कुनै दिन आउला। रामबहादुर बमजनको हकमा गायब भएकाहरूका मध्ये एकजना सञ्चलाल वैवाका छोरा महेन्द्र वैवाले अनलाइन टिभी नेपाललाई एउटा इन्टरभ्यू दिएका थिए। उनको इन्टरभ्यूमा उनले पुलिसकोमा गएर आफ्नो बुबा हराएको भनेर मात्र रिपोर्ट गरेको तर गुरुलाई गुरुले नै गायब गरेको हो भनेर आरोप नलगाएको भनेर भनेका छन्। ट्याक्कै रामबहादुर बमजनले नै बेपत्ता पारेको भनेर चाहिँ भन्नुभएन छैन हजुर। उहाँले नै भनेर हामीले तोकेर हामीले भन्न पनि मिल्दैन र उहाँलाई हामीले दोषी दिएको छैन हजुर। यदि यस्तो केसहरू पनि छ भने वास्तविकता के हो त? तर यति धेरै अपराधको घटना सुन्दै गर्दा केही न केही भित्र गडबड छ। अब प्रश्न यही रहन्छ, यदि उनी दोषी हुन् भने यो ट्रान्जिसन कसरी भयो? एकजना व्यक्ति जो सत्यता खोज्दै ध्यान बसेको थियो ऊ यति ठुलो अपराधी कसरी बन्यो त? उनी पहिलो दिन ध्यान बस्दै गर्दा म भोलिको दिनमा गएर यस्तो गर्छु भनेर पक्कै पनि सोचेका थिएनन् होला। के यो सबै पैसा र पावरले गर्दा नै वा ती समर्थकहरूले जसले उनले जे गरे कहिल्यै पनि प्रश्न उठाएनन्, या त नेपाल सरकारको जसले उनलाई विशेष अधिकार दियो र उनले विदेशी पर्यटक ल्याउन सक्छन् भन्दै उनको यो अपराधहरूलाई नजरअन्दाज गरिराखो, वा उनी साँच्चिकै निर्दोष छन् र यो सबै मिडिया ट्रायल र उनी विरुद्धको प्रोपोगान्डा मात्र हो? तपाईँलाई के लाग्छ? कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। जय नेपाल। हामीले यो भिडियो तयार पार्दा विभिन्न अनलाइन पत्र पत्रिका र वेबसाइटहरूबाट तयार पारेका हौँ। विशेष धन्यवाद रहेको छ नेपाली युट्युब च्यानल द नेपाली कमेन्ट्सलाई।